तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ विश्वतश्चक्षुरुदविश्वतो मुखो विश्वतो बाहुरुदविश्वतस्पात् सम्बाहुभ्यां धमति सम्पतत्रैर्द्यावा भूमि जनयन् देव एकः ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिम् द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि, सद्गुरुं तं नमामि। परमपिता परमेश्वरलाई प्रणाम गर्दै हाम्रा सम्पूर्ण गुरुवरहरूमा अभिवादन प्रणाम स्मरण का साथै उपस्थित हुनुभएका सम्पूर्ण स्वाध्याय अनुरागी महानुभावहरूमा पनि हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्वाध्यायमा हामी छौं। स्वाध्याय को सीधै अर्थ हो शतशास्त्राणाम अध्ययनम, मोक्ष शास्त्राणाम अध्ययनम। यो मोक्ष शास्त्रहरूको अध्ययन हो। यसका व्याख्याहरू विविध रूपमा हुन सक्छन्। एकै सूत्रको अनेक व्याख्या हुन सक्छ, अनेक प्रकारले त्यसलाई भन्न सकिन्छ। तर हामीले आफ्नो स्वतस्फूर्त रूपमा आफ्नै व्याख्या गरेर जाने होइन, किनकि योग के हो त? योग को प्रारम्भ भनियो अथा योग अनुशासनम। अनुशासन को अर्थ यदि यहाँहरू बिर्सनु भएको छ भने अनुशासन को अर्थ हो एउटा परम्परादेखि चलिआएको पद्धति। अनुशासन त्यो हैन, व्याख्या आफैमा हुँदैन। हामीले आफू अनुकूल जे पायो त्यही व्याख्या गर्न मिल्दैन हैन। त व्याख्या कस्तो हो? व्याख्या त सठिक जस्तो हुनुपर्छ त्यही हुन्छ। मात्र हामीले परिवर्तन गर्ने के हो? दृष्टान्तहरू परिवर्तन गर्ने हो। त्यसलाई सम्झाउने वाला कुन पद्धतिबाट सम्झाउँछौं, कसरी चाहिँ बुझ्न सकिन्छ, यो परिवर्तन गरिने हो। दृष्टान्तहरू परिवर्तन गरिन्छ। तर ऋषि परम्पराबाट आएको शास्त्र हो योग दर्शन हैन। त्यसैले ऋषि परम्परामा जे कुराहरू भनिए त्यति कुराहरू हामीले यहाँसम्म सम्प्रेषण गरिदिने हो। आज पनि हामी सूत्र वाचनबाट हामी प्रारम्भ गरौं। सूत्र वाचन हामी गर्नेछौं। सबैभन्दा पहिले म 6 वटा सूत्र वाचनका लागि आदरणीय सीताराम पोखरेल सरलाई मैले अनुरोध गरे र यसपछि नारायण प्रसाद जीले वाचन गर्नुहुनेछ, त्यसपछि सहना जीले र त्यसपछि देवी दिदी बाँकीको समय हामीसँग अझ रहिरहनुहुनेछ। आदरणीय सीताराम सर। आवाज खुलेन सर। भयो। यो हेरेर भन्ने हो कि नहेरी भन्ने? स्वेच्छा हेरेर भन्नु सर, शुद्ध वाचन गरौँ आराम। ओम नमो नमः सर्वेषां नमो नमः।
तपस्योध्यायेश्वर प्रणिधानानि क्रिया योगः समाधि भावनार्थ क्लेशतनु करणार्थश्च अविद्यास्मिता रागद्वेषा अभिनिवेशा पंचक्लेशाः अविद्याक्षेत्र मुत्तरेषां प्रस्तुततनु विच्छिन्नोदाहरणम् अनित्या शुचि दुखात्मसु नित्या शुचि सुखात्म ख्यातिर्विद्या दिग् दर्शन शक्तोरेकात्मते वस्मिता। यो 5 नंबर को एक पटक भन्नुस् त सीताराम सर। अनित्या शुचि दुखात्मसु। यहाँनिर हजुरको ना छुट्दैछ, दुःखानात्मसु नाम अक्षर छुट्दैछ है, त्यसलाई यो पनि समेटौं। नात्मसु अविद्या अनित्या शुचि दुःखानात्मसु। दुःखानात्मसु नित्या शुचि सुखात्म ख्यातिर्विद्या। ल धन्यवाद। 6 वटा यहाँ भयो। अब नमो नमः। सुखानुशयी रागः दुखानुशयी द्वेषः स्वरसवाही विदोषोऽपि तथा रूढोऽभिनिवेशः ते प्रतिप्रसवहेयाः सूक्ष्माः ध्यानहेयाश्च तद्वृत्तयः क्लेशमूलः कर्माशयो दृष्टादृष्टजन्म वेदनीयः सतीमूले तद्विपाको जात्यायुर्भोगः। योभन्दा अगाडि जाने हो गुरु? गुरुको नेट गयो जस्तो छ। म स्क्रिन शेयर गरिदिन्छु। सरस्वतीजीलाई भन्नु पर्ला है कि रुबीजीलाई? ओम सरस्वतीजी म स्क्रिन शेयर गरिदिन्छु। गुरु अब अर्कोलाई पालो दिउँ न। हैन गुरु मैले त भने अब यो अगाडि बढ्ने कि पछिको को हो भन्ने गर्नुस्। अब देवी दिदीले गरौँ। स्वागत छ दिदी हजुरलाई। ओम हजुरहरू सम्पूर्णमा ओमको अभिवादन, गुरुवरमा पनि अभिवादन। पहिला हजुरहरूलाई अभिवादन गरेर बल्ल गुरुवरलाई गर्दैछु। परिणाम ताप संस्कार दुःखैर गुणवृत्ति विरोधाच्च दुःखमेव सर्वविवेकिनः। हेयं दुःखम् अनागतं दृष्टि दृश्ययोः। मैले नहेरिकन भन्न कोसिस गरेको, यहाँनिर आएर अड्किहाले। दृष्टि दृश्ययोः संयोगो हेय हेतुः। ठिक छ दिदी। यो अगाडिका क्लेशमूलपछि भएका हुन् र? हस् क्लेश त्यहाँबाट भन्ने हो। ध्यान हेयस तद्वृत्तयःसम्म उहाँले भन्नुभएको थियो है। हजुर हस् मेरो गल्ती भयो। क्लेशमूलः कर्मशयो दृष्टादृष्ट जन्म वेदनीयः सतीमूले तद्विपाको जात्यायुर्भोगाः ते लाद परिताप फलाः पुण्य हेतुत्वात् परिणाम ताप संस्कार दुःखैर्गुणवृत्ति विरोधाच्च दुःखमेव सर्वविवेकिनः। सर्वं विवेकिनः हेयं दुःखम् अनागतम् रहेछ। हजुर हेयं दुःखम् अनागतम् दृष्टि दृश्ययोः संयोगो हेय हेतुः। हेयं दुःखम भनेपछि अनागतम भन्न पनि मिल्यो, दुःखम भनेपछि अनागतम पनि भन्न मिल्यो। हजुर राम्रो छ। अब यस पछाडि फेरि हाम्रो आदरणीय कमला तिमिल सेनाजी हुनुहुन्छ। फेरि प्रारम्भबाटै सुरु गर्ने होला।
ओम धेरै धेरै धन्यवाद यहाँको जुन सक्रिय सहयोग बीचमा गर्नुभएको छ यसका लागि धेरै धेरै धन्यवाद मैले दिन चाहन्छु। मेरो आवाज त सुन्नु आछ हैन? राम्रो छ गुरु। धन्यवाद। यो इन्भर्टरको झट्काको कारणले यो नेट का कारणले रिजोइन भएमा अनि सबैको उच्चारण त हाम्रो भयो हैन हजुर? भयो गुरु। ठीक। अब जो हामी जो स्वाध्याय गरिरहेका छौं यो स्वाध्याय हाम्रो 17 नम्बर सूत्रका आधारमा यो रहेको थियो। 17 नम्बर सूत्रको आधार थियो हाम्रो कि 17 नम्बर सूत्रमा यहाँहरूले देख्नुभयो कि जो हाम्रो यो चतुर्व्यूहको कुरा गर्यौं हैन? चतुर्व्यूहको कुरा गर्दाखेरि हेय हे हेतु हान र हानोपायको कुरा गरिरहेको थियो। हेय हेय भनेको यो दुःख बहुल संसार यो त्याग गर्ने योग्य छ। त्यसपछि प्रसंग आयो हेय हेतुको दोस्रो कारण हैन? यो हेय हेतुको प्रसंग 17 नम्बर सूत्रदेखि हाम्रो 24 नम्बर सूत्रसम्म जान्छ हैन? यो हेय हेतुको प्रसंग नै त्यहाँ चल्छ। अब यो हेय हेतु जो हामी पढिरहेका छौं 17 नम्बर सूत्रमा दृष्टि दृश्ययो संयोगो हेय हेतु दृष्टि दृश्ययो संयोगो हेय हेतु हामीले पढ्यौं। अब यसमा यो हेय को हेतु के होता भनेपछि जो दृष्टा र दृश्यको जो संयोग छ हैन? दृष्टा र दृश्यको जो संयोग छ त्यो संयोग त्याग गर्ने योग्य छ हैन? त्यो संयोगलाई के बतायो? त्यो नै त्यो दुःख बताइयो कि यो दुःख त्याग गर्ने योग्य छ। यसैका बारेमा हामी पढिरहेका थियौं। यहीसम्म स्वाध्याय पुगेको थियो। अब यहाँनिर द्रष्टा भन्नाले को भयो त? द्रष्टा त्यो चेतन तत्व त्यो आत्म तत्व। दृश्य भन्नाले यो प्रकृति यो बुद्धि। अब यो आत्मा भनौं द्रष्टालाई राम्ररी बुझ्न आत्मा र दृश्य के भए? फरक फरक भए पनि बाहिरबाट इन्द्रिय आदिका क्रियाद्वारा हामीले के देखियो भने चेतन जस्तो देखिने भयो। इन्द्रियहरू चलिरहेछन्, मुख बोलिरहेछ, आँखा देखिरहेछ, हात हल्लिरहेछन् हैन? बाहिरबाट देख्नेवाला त इन्द्रियहरू क्रियाशील भए हैन? यो देखियो त के भयो? यो चेतन जस्तै प्रतीत भयो। अनि यसले यो शरीर नै आत्मा हो कि हैन? यो शरीर नै यसैमा आत्मा यही हो, यो शरीर नै पूर्ण रूपमा हो। यो जो एउटा अज्ञानका कारणले यो उपस्थित भयो। हामीले यो दृश्यलाई र त्यस आत्मालाई एक गरिदियौं हैन? हालाकि एक जस्तो त हुन्छ, मान्यौ त्यसलाई, एकै भनेको मिसिने त्यो होइन। त यस कारणले त्यो दुःखको कारण बन्छ। संयोगको अर्थ यही भयो कि जसरी हामी यो संसारमा पनि कहीँनिर कुनै घटना घट्यो है त? कहीँनिर घटना घट्यो, हाम्रै छिमेकमा केही घटना घट्यो भनेपछि त्यहाँनिर जोसँग घटना घटेको छ, कोही भनौँ न दुर्घटनामा अपाङ्ग नै भयो, कसैका हात खुट्टा काटिए, कसैको मृत्यु नै भयो भने त्यहाँनिर यदि हाम्रो कसैसँग संयोग रहेको छ भने हामीले त्यसलाई आत्मीय भनेर ठानेका छौं भने त्यहाँ के हुन्छ? संसारमा पनि त्यहाँ दुःख बढी हुन्छ हैन? त त्यो नै दुःख हो। जहाँ संयोग हुन्छ, संयोग दुःखको कारण बन्दछ है त। अन्तिममा यहाँ यो स्वाध्याय हामीले यो सूत्रको पूरा गरिसकेका थियौं कि यो आत्मा यो साक्षी रूपमा जो पुरुष छ त्यो परिणाम शून्य छ, त्यो क्रियाहीन छ, त्यो साक्षी मात्र छ। अनि साक्षी पुरुषमा के हुन्छ? दुःख हुँदैन। अब यहाँनिर भयो के?
जो बुद्धि सत्व दुखी भएमा, जो बुद्धि दुखी भएमा आत्मा त के गर्छ, द्रष्टाले के गर्ने हो, त्यही बुद्धिका आधारलाई आत्मसात गर्छ, त्यसैको प्रतिबिम्बलाई ग्रहण गर्छ, त्यसै अनुसारले त्यही प्रतिबिम्ब त्यही आत्मामा पर्छ अनि कस्तो लाग्छ, दुखी जस्तो लाग्छ। त यो संयोग नै हेय हेतु हो भनेर यहाँ वर्णन गरियो। 17 नम्बर सूत्रसम्म हामी यहाँ पुगेका छौं र अब यो सूत्र वाचन गर्नु होला। कमलाजीले वाचन गर्नुभयो, नभए वाचन गर्नु होला। कमला तिमसिनाजी। प्रकाश क्रिया स्थितिशीलम, उच्चारण गर्नुस्। प्रकाश क्रिया स्थितिशीलम, प्रकाश क्रिया स्थितिशीलम, प्रकाश क्रिया स्थितिशीलम, भूतेन्द्रियात्मकम, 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 भोगापवर्गार्थम, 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 दृश्यम, दृश्यम, अब पूरा पढ़ने वाला। प्रकाश क्रिया स्थितिशीलम भूतेन्द्रियात्मकम भोगापवर्गार्थम दृश्यम। प्रकाश क्रिया स्थितिशीलम भूतेन्द्रियात्मकम भोगापवर्गार्थम दृश्यम। भोगापवर्गार्थम भन्नुस् त। भोगापवर्गार्थम, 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 अपवर्ग भन्नुस् त। अपवर्ग, भोग, भोग, अपवर्ग, अपवर्ग, अर्थम, अर्थम, भोगापवर्गार्थम, भोगापवर्गार्थम। अब यसलाई छुट्याउनु हो भने प्रकाश क्रिया स्थितिशीलम भूत इन्द्रिय आत्मकम, इन्द्रियात्मकम भोग अपवर्ग अर्थम दृश्यम। पढ्नुस् त। प्रकाश क्रिया स्थितिशीलम भूत इन्द्रियात्मकम भोग अपवर्ग अर्थम दृश्यम। अब एकछिन स्वाध्याय गर्नु होला, आफ्नो नोट गर्नुपर्ने कुरा गर्नु होला। त यहाँनिर हेर्नुस्, एउटा 17 नम्बरमा 17 नम्बरमा जो सूत्र आयो, 17 नम्बरमा के सूत्र आयो भन्नुहुन्छ भने दृष्टि दृश्ययोः संयोगो हेय हेतु, हैन? द्रष्टा र दृश्यको संयोग हेयको हेतु हो। जो दुखलाई नष्ट गर्नुपर्ने हो, जो दुःख छ, अनागतम दुःखम भनेर पढ्यौ नि हामीले, हैन? अनागतम दुःखम, जो अहिलेसम्म आएको छैन त्यो दुःख के हो? हेय हेतु हो। त्यहाँनिर कति शब्द आयो 17 नम्बरमा? दृष्टि दृश्ययो संयोगो हेय हेतु। त यहाँनिर एउटा द्रष्टाको कुरा आयो, अर्को दृश्यको कुरा आयो, तेस्रो संयोगको कुरा आयो। यी तीन का बारेमा खुलाएर स्पष्ट व्याख्या अगाडि गरिन्छ। यहाँदेखि 23 सम्म, त्यस्तै 24 सम्म पनि यसको कारण खुलाइन्छ। त हजुरहरूले एउटा निश्चित के गर्नुहोस् भने 17 नम्बर सूत्रदेखि 24 नम्बरको सूत्र 17 नम्बरको आधारमा गरिएको छ। हेय हेतुको व्याख्या गरिएको छ, यसो चाहिँ बुझ्नु होला। एक एक शब्दको व्याख्या गरिन्छ। ठीक छ हजुर? के गरिन्छ? एक एक शब्दको व्याख्या गरिन्छ। त अहिले जो यहाँनिर व्याख्या गरिँदैछ त्यो के को गरियो?
त्यो व्याख्या हजुरहरूका सामुन्ने दृश्यको गरिन्छ। अब दृश्यका बारेमा बताइयो कि दृश्य के हो हैन। हजुरका सामुन्ने यो सूत्र आयो 18वां नम्बर कि दृश्य के हो, त दृश्य कस्तो हुन्छ, के गर्छ हैन। अब यहाँनिर यो सूत्रमा दृश्यको स्वभाव कस्तो छ एक कुरा आयो। के आयो? दृश्यको स्वभाव कस्तो छ। दोस्रो कुरा आयो दृश्य कस्तो स्वरूप वाला छ। तेस्रो कुरा आयो कि दृश्यको प्रयोजन के हो। ठीक छ, पहिले म सरसर्ती लगेर जान्छु। प्रकाश क्रिया स्थितिशीलम, प्रकाश क्रिया र स्थिति, यो चल्यो पो। प्रकाश क्रिया र स्थिति शीलम, यो स्वभाव भएको। शीलम भन्नाले के भो? स्वभाव भएको। यसलाई कसरी पनि हामीले पढ्न सक्छौं। प्रकाशशीलम, क्रियाशीलम, स्थितिशीलम च। ठीक छ नि। प्रकाश क्रिया स्थितिशीलम। तो यो दृश्य का बारेमा जो हामीले बतायौं, यो दृश्य, यो सम्पूर्ण प्रकृति या दृश्य हामीले अर्को के बतायौं? बुद्धि। बुद्धिमा केन्द्रित सबै धर्महरू। यति ध्यान राख्नु होला है। हामीले स्वाध्यायमा पढ्यौं, सूत्रको व्याख्यामा पढ्यौं, दृश्य के हो? बुद्धिमा केन्द्रित सबै, बुद्धिमा रहेका सबै धर्महरू। अब यहाँनिर त्यहाँ बुद्धि कस्तो छ? त्यो बुद्धिमा तीनै गुण रहेका छन्। ठीक छ, बुद्धिमा के छन्? तीनै गुण रहेका छन्। त तीनै गुणका अनुसारले स्वभाव हुने वाला दृश्य हो। तीनै गुणका आधारमा भन्नाले प्रकाश क्रिया स्थितिशीलम। त प्रकाश भने प्रकाशशीलम, क्रियाशीलम अनि स्थितिशीलम। त प्रकाशशील भनेको के हो? प्रकाशशील भनेको सत्व गुणलाई भनेको हो। प्रकाशशीलम सत्व गुणलाई भनियो हैन। किनकि प्रकाश कसको द्योतक हो? सत्व गुणको द्योतक हो। प्रकाश, ज्ञान हैन, यो सत्व गुणको द्योतक हो। अनि अर्को कस्तो छ? यानी कि सत्व गुणको स्वभाव वाला त्यो दृश्य छ। अर्कोमा भनियो क्रियाशीलम। सत्व मात्रै होइन, क्रियाशील पनि छ। त क्रियाशील को हुन्छ हैन? चञ्चलता, कार्य गर्ने बढी प्रवृत्ति कसको हुन्छ? त्यो कार्य गर्ने बढी प्रवृत्ति रजोगुणमा हुन्छ। त यहाँ अर्थ आयो कि क्रियाशीलम रजः, क्रिया स्वभाव वाला। यहाँ यस्तो अर्थ लगाउनु, क्रिया स्वभाव वाला रजोगुणले युक्त भएको, रजोगुणले युक्त भएको क्रिया स्वभाव वाला दृश्य हो। पहिलो स्वभाव कस्तो थियो? प्रकाश स्वभाव वाला, ज्ञान स्वभाव वाला। दोस्रो कस्तो आयो? क्रियाले युक्त भएको, क्रिया स्वभाव वाला। ठीक छ, रजोगुणले युक्त भएको। यहाँ यो अर्थ यहाँ लाग्न जान्छ। तेस्रोमा आयो स्थितिशीलम तमः। स्थितिशीलम, स्थिति जडतालाई भनिन्छ हैन। स्थिति केलाई भनियो हजुर? स्थिति भनियो जडतालाई, यानी कि तमको गुणलाई स्थिति हैन, स्थित रह। त स्थितिशीलम तमः, स्थितिशीलले, स्थिति स्वभाव वाला तमो गुणले युक्त भएको। यानी कि दृश्यको स्वभाव कस्तो छ? सतो गुणको जस्तो छ। दृश्यको स्वभाव कस्तो छ? रजोगुणको जस्तो छ। दृश्यको स्वभाव कस्तो छ? तमो गुणको जस्तो छ। त कुल मिलाएर के भयो? दृश्यको स्वभाव सत्वगुण, रजोगुण, तमोगुण, यानी कि तीनै गुणले युक्त छ। छोटकरीमा अर्थ के आयो? प्रकाश क्रिया स्थितिशीलम, यानी कि दृश्यको स्वभाव प्रकाश क्रिया स्थिति स्वभाव वाला, यानी कि त्रिगुणात्मिका छ। तीनै गुणले युक्त छ। के? दृश्य हैन। दृश्य भन्ने बित्तिकै हामी यहाँनिर बुद्धि चित्तलाई पनि सम्झन्छौं।
अच्छा, अब यसको आफ्नो स्वरूप के हो? हेर्नुहोस्, यहाँनिर यो बडा गम्भीर र बडा सारगर्भित शब्द छ। के छ? स्वरूप कस्तो छ दृश्यको? यो बुद्धि कस्तो हो? त भूतेन्द्रियात्मकम। के भनियो? भूतेन्द्रियात्मकम। यो आत्मकम भन्नाले अर्थ के आयो? आत्मकम भन्नाले त्यो भूत र इन्द्रिय आत्मा वाला। आत्माले अर्थ आउँछ, यहाँ स्वरूप। आत्माले आत्माको अर्थ आउँदैन। यहाँ आत्मा भन्नाले शब्दको अर्थ भयो स्वरूप वाला। त कस्तो स्वरूप वाला? भूतात्मकम इन्द्रियात्मकम। भूत स्वरूप वाला, इन्द्रिय स्वरूप वाला। ठीक छ। अब भूत भन्नाले के आयो? ल भन्नुस् त, कसले मलाई जवाब दिनुहुन्छ? भूत भन्नाले के आयो हजुर? कसले भन्नुहुने हो? माइक खुला छ भने खुला गरेर भन्नुस्, नभए मैले ह्यान्ड रेज गर्नुस्, म खोलिदिन्छु है। त भूत भन्नाले के भन्नुहुने हो? ल मैले अब कसैले बोल्नु भएन, मैले म बोल्छु गुरुदेव। अच्छा, ल ल ल ल ल रुबीजी। पञ्चमहाभूतको कुरा आउँछ। हजुर, ओम गुरुदेव। पञ्चमहाभूत हुन्छ भूत भन्नाले। बढिया, पृथ्वी, जल, तेज, वायु, आकाश। ठिक छ, ठिक छ। अब बनिराख्नुहोस्, अहिले बन्द नगर्नु होला। भूत भन्नाले यहाँनिर अहिलेसम्म हामीले जे जान्यौं हैन, के आयो? पञ्चमहाभूत आयो। क्षितिज जल पावक गगन समीरा। पृथ्वी, जल, तेज, वायु, आकाश। अरु पनि केही जोड्नु हुने हो कि? हामीले हजुर भूतमा त्यही जोड्नु भयो। त भूत स्वरूप वाला यहाँनिर भूतका साथमा यहाँका लागि। ठीक छ, यहाँ त्यसैले मैले अघि भने बडा महत्त्वपूर्ण छ। भूतका लागि यहाँ भूतमा तन्मात्रा पनि जोडिदिनुस्। सूक्ष्म भूत तन्मात्रा पनि जोडिदिनुस्। त यहाँ दुई भए। भूतमा के भए? 5 तन्मात्रा भए। शब्द, स्पर्श, रस, रूप, गन्ध, पृथ्वी, जल, तेज, वायु, आकाश। यी भूतमा आए। अच्छा, अब यहाँनिर यो सबले लेख्नुभयो हैन? 5 पञ्चमहाभूत र 5 तन्मात्रालाई भूतमा लेखिदिनुस्। यो स्वभाववाला। सामान्य रूपमा व्याख्या जो गरिन्छ, जो पहिले पञ्चमहाभूतको कुरा गरियो त्यो नै आउँछ। अनि अब अर्को शब्द के छ यसमा? भूतात्मकम त भइहाल्यो। अब यसमा इन्द्रियात्मकम। अच्छा, मैले आज नयाँ जोड्नेवाला छु यसमा पनि। इन्द्रियात्मकमको व्याख्या गर्नुस् त। इन्द्रियमा के गर्नुभयो रुबीजी? 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र एउटा मन। अच्छा, 5 ज्ञानेन्द्रिय। ठीक छ, सबैलाई थाहा छ। कान, आँखा, नाक, त्वचा, रसना। 5 ज्ञानेन्द्रिय। कर्मेन्द्रिय वाणी हैन, हात, पाउ हैन, मलद्वार, मूत्रद्वार वा गुदा वा जननेन्द्रिय भन्नुस्। अब यो कुरा बतायो 10। 11औं यसमा के राख्नु भयो? मन। अच्छा, अझ पनि के थप्नु हुने हो? अब अहंकार पनि थप्नु कि थाहा छैन। यसमा मन सम्बन्ध इन्द्रियमा 11। यसमा थप्दिनुस्। ल, अहंकार पनि थप्दिनुस्, महत्त्व पनि थप्दिनुस्, महत्त्व पनि थप्दिनुस् है त। हामीले यहाँ अब चित्त बुद्धि एकै भएको हुनाले हामीले एकै मानौं अहिलेका लागि है। अनि त्यसमा मन हामीले लिइसकेका छौं। त यसमा अहंकार पनि अहंकार पनि यसमा हामीले थप्दियौं। त यहाँसम्म इन्द्रियको पहुँच भयो, दृश्यको पहुँच भयो। अहिले व्याख्या दृश्यका सन्दर्भमा हो है हैन? अहिलेको व्याख्या दृश्यका सम्बन्धमा भएको कारणले यो दृश्यको पहुँच हामीले कहाँसम्म गर्यौं? भूतमा तन्मात्रा र पञ्चमहाभूत। अनि
सँगसँगै हामीले इन्द्रिय रूप जो छ इन्द्रियात्मकममा 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, महत्त्व, मन र अहंकार यो इन्द्रियमा आयो। अलिकति व्याख्यालाई मैले थप गरिदिएको मात्रै हो। त यसको स्वरूप यो हो भूत इन्द्रिय स्वरूप वाला, यसलाई मान्यो। यहाँसम्म दृश्य भयो, यहाँसम्म यो दृश्य भयो। अब यसपछि भोगापवर्गार्थम, भोगापवर्गार्थम, भोगार्थम अपवर्गार्थम हैन, भोगार्थम अपवर्गार्थम यो दृश्य के का लागि हो त यसको प्रयोजन के हो, यो धेरै ठाउँमा यहाँहरुको आउला। त यहाँ दुईटा छ, भोगका लागि र अपवर्गका लागि। सांसारिक विषयतर्फ यता ढल्कियो भने भोगका लागि भयो, भोगको समाप्ति भयो भने त्यसपछि आत्मातिर जब हामी प्रस्थान गर्दछौं, त्यतापट्टिको मार्गमा जब जान्छौं त्यो अपवर्गको मार्ग हुन्छ। आत्म साक्षात्कारको मार्गमा जब जान्छौं त्यो अपवर्गका लागि हुन्छ, त्यो मार्ग हो। त पहिले यो पुरुषका लागि भोग, भोगपछि भोगको कार्य समाप्त भएपछि या त्यताबाट विमुख भएपछि फेरि अपवर्ग यसको प्रयोजन हो। त यो दृश्य यसको स्वभाव, यसको स्वरूप, यसको प्रयोजन यहाँ वर्णन गरिने यहाँनिर मुख्य उद्देश्य हो यो सूत्रको हैन। यो दृश्य सत्वगुण, रजोगुण र तमोगुणका यो जो लक्षण धर्महरू छन्, प्रकाश, क्रिया, स्थिति, यस प्रकारको स्वभाव भएको भूतहरू, पञ्चमहाभूत, पञ्च तन्मात्रा र सँगसँगै 10 इन्द्रियहरू, मन, अहंकार र यसमा महत्त्व पनि हामीले जोड्यौं। यो समेत रहेको स्वरूप वाला यो पुरुषका लागि भोग र अपवर्ग माने मोक्ष को प्रयोजन वाला भएको यो दृश्य हो। यसको यो व्याख्या यहाँनिर गरियो। त यहाँनिर अब यो गुणहरूका बारेमा जो हामीले भन्यौं, यसलाई संक्षेपमा हामीले के भन्यौं त भने गुणहरू एक अर्कामा आश्रयीभूत हुन्छन्, गुणहरू भिन्न भिन्न छन्। अब तीनै गुणको साम्यावस्था जब बराबरीको स्थितिमा जान्छन् त त्यसलाई साम्यावस्था भनिन्छ। जब सँगसँगै रहन्छन्, कोही कसै भन्दा ठुलो या वेगवाला नभएर जब अगाडि बढ्छन् त्यसलाई साम्य अवस्था भनिन्छ। त्यही गुणहरूको साम्यावस्थालाई हामीले प्रकृति भनेका हुन्छौं। अनि यो दृश्यको स्वरूप पनि हामीले बतायौं र यसको प्रयोजन भनेको भोगका लागि, भोगासक्तमा भएका भोगका लागि र त्यसबाट क्रमशः द्रष्टाको स्वरूप देखाएर मुक्ति प्राप्त गर्नु यसको लक्ष्य रहेको छ, प्रयोजन रहेको छ। यसको अर्थ के भयो भने भोग र मोक्षका लागि हो। अरे भोग र मोक्ष के को हुने हो त यो के हो, बुद्धिका स्तरमा हुने हो। यो भोग मोक्षको यो कहाँबाट परिचालित भयो, बुद्धिबाट परिचालित भयो। त बुद्धिको पुरुषार्थ जहाँ सकिँदैन, यानी कि बुद्धि खूब लागिरहन्छ सांसारिक कर्ममा, त्यो बन्धन भयो। जहाँ बुद्धिको परिश्रम समाप्त भयो, अब बुद्धिले सांसारिक परिश्रम गरेन, अब आत्मातिर उन्मुख भयो, त्यो मोक्ष भयो। त्यस्तै अब सम्पूर्ण ज्ञान, अब यहाँ के हुन्छ त बुद्धिले सबै काम गरिरहेको छ, बाहिरी दृश्यहरूको पनि। अनि बुद्धिकै नजर बुद्धिमा दृष्टि कसको हुन्छ, आत्माको हुन्छ। बुद्धिका नजिक आत्मा रहेको हुन्छ। बुद्धिको जे कर्म गर्यो, जे बुद्धिमा जे देखियो त्यसको छाप परेको हुन्छ आत्मामा। त्यसैको प्रतिबिम्बले बुद्धिकै जस्तै आकारवाला हुन्छ। अब त्यही भएर किन आकारित हुन्छ, किनकि त्यो त्यसको फलको भोक्ता हो। त यहाँनिर हामीले यसका बारेमा केही वर्णन गर्यौं। त यो गुणलाई हामी के सम्झौं भनेपछि
अलिकति यसको केही म चर्चा मात्रै गरेर फेरि हामी त्यसैमा जाउँला कि गुण के हुन् त? गुण प्रकृतिका धर्म हुन्, गुण प्रकृतिका द्रव्य हुन्, गुण प्रकृतिका कण हुन्, गुण प्रकृतिका घटक हुन् है। यसो चाहिँ बुझ्नु होला। अनि एक किसिमले हेर्ने हो भने यो प्रकृति नै तीनै गुण हुन्। छोटकरीमा भन्दाखेरि यो प्रकृति के हो त? प्रकृति तीनै गुण हो। जब यो मूल बीजा रूपमा रहन्छ भनेपछि मूल प्रकृति भनिदिनुस्, कार्य रूपमा बाहिर प्रकट भयो भने यसलाई कार्य प्रकृति भनिदिएको हुन्छ। अनि यो सबैका लागि मुख्य भएका कारणले यो गुणहरूको यो साम्यावस्था, यो प्रकृति सबैका लागि मुख्य भएका कारणले यसलाई एउटा नाम प्रधान पनि भनिन्छ हैन। प्रधान पनि भनिने कारण अन्यका तुलनामा मुख्य रहेका कारणले। जस्तै भनौँ न, को मुख्य र को सहायक, को प्रधान र को गौण। जस्तै हजुरले लुगा लगाउनु भयो हैन, एक हजुर हुनुहुन्छ, एक लुगा। लुगा हजुरले समय समयमा परिवर्तन पनि गर्नुहुन्छ, छोडिदिनुहुन्छ, फेरि लिनुहुन्छ, अर्को लगाउनुहुन्छ। त यो लुगा मैले लगाएको छु भनेपछि प्रधान म भए कि यो लुगा हैन? प्रधान त म भए, लुगा प्रधान भएन, लुगा त सहायक भयो हैन। त्यस्तै प्रकृति प्रधान हो, अन्य गौण त्यहाँ भए। जस्तै व्यक्ति प्रधान हुन्छ, त्यसले लगाउने वाला अरु वस्त्र के भए त? गौण भए। त्यस्तै प्रकृति सबभन्दा पहिले प्रधान भयो, अन्य गौण हुँदै गर्छन्। अब यो तीन गुण, अब यो दृश्यलाई एउटा अर्को रूपमा पनि हामीले बुझौं भने यो दृश्य प्रकृति नै हो, एक अर्थमा बुझौं जो दृश्य आयो। अच्छा, यो दृश्य भनेको बुद्धिमा रहेका सम्पूर्ण धर्म हुन्, यो पनि एउटा हामीले बुझ्न सक्छौं। अच्छा, यो तीन गुण जो बताइए, सत्व रज तम, यी तीन गुण नै दृश्य हुन्, यो पनि हामीले भन्न सक्छौं। अब भूत इन्द्रिय आदि रूपमा त हामीले यसको वर्णन गर्यौं कि यो दृश्यमा कसरी परिवर्तन हुन्छ। यी गुणहरू नै भूत र इन्द्रिय आदिमा त्यसैका भित्र प्रविष्ट हुन्छन्, त्यसैमा परिणत हुन्छन्। भूतका रूपमा पनि परिणत हुन्छन्, यानी कि गुणहरू कहीं छुटेको हुँदैन। जस्तै प्रकृति कहाँनिर यो प्रकृति भन्दा अलग भन्न मिल्दैन नि त। त्यस्तै प्रकृतिलाई गुण रूप नै भनिसकेपछि गुण सबै ठाउँमा छन्। भूतमा पनि गुण छन्, इन्द्रिय रूपमा पनि त्यहाँ गुणहरू समाविष्ट छन्। प्रत्येक दृश्यमा गुण छ। अच्छा, इन्द्रियमा पनि हामीले स्थूल जो देखिने वाला इन्द्रिय हुन्छन्, सूक्ष्म जो इन्द्रियहरू हुन्छन्, यसलाई यदि हामीले विभाग गर्यौं भने बुद्धि र अहंकारलाई सूक्ष्म इन्द्रियमा मान्नुस्, बाँकी 10 इन्द्रिय र मन लगाएर यसलाई स्थूल रूपमा कार्य गरिरहेको यसो पनि भनिन्छ। यस प्रकारको यो भूत र इन्द्रियमा र भोग र अपवर्गका लागि प्रयत्नशील रहेको यसलाई के भनियो? यसलाई दृश्य भनियो। त स्वरूप त तीनै गुणवाला हो है, तीनै गुणवाला हो। भोग, अब यो जो सुख दुःख रूप जो गुण स्वरूपको जो अनुभव छ, त्यसको जुन ज्ञान भयो, पुरुषका साथमा जो प्रतिबिम्बित भयो, त्यसैले पुरुषले जो आत्मसात गर्छ त्यसलाई, त्यो त्यसको भोग बनियो। कुरा बुझियो कि बुझिएन? एकतिर एउटा दो बाटोमा हामी उभिएका छौं, बीचमा उभिएका छौं हैन। एकातिर भोग छ, एकातिर अपवर्ग छ। एकातिर सांसारिक सुखको बाटो छ, अर्कोतिर अपवर्गको बाटो छ। दुवै सँगै जाँदैनन्, यो एउटा क्लियर हुनुस् हैन। सँगसँगै जाँ, एउटा बाटो बन्द गर्नुपर्छ अनि अर्को बाटो प्रारम्भ हुन्छ। दुईटैतिर जान खोजेको माने के भयो? एउटा हाम्रो भनिन्छ नि, दुईटा नाउमा खुट्टा राख्नु हैन, कतै पनि पुगिदैन। फेरि यो दुई विपरीत दिशामा बग्नेवाला हुन्
हैन, एकै दिशामा भोग र अपवर्ग हुँदैन। जब सांसारिक दृश्यको विविध क्रियाहरूको बुद्धिमा रहेको जुन चित्र छ, त्यो चित्र, त्यो कार्य प्रणाली, त्यो कार्यको जो छाया आत्मामा पर्दछ त्यसलाई आत्माको भोग भनिन्छ। भोग गरेको होइन तर भोग जस्तो लाग्दछ। कुरा बुझ्नु नि। अनि जो अपवर्ग भनेको के छ भने जो भोक्ताको हो, भोक्ता त आत्मा नभई त हुँदैन, किनकि त्यसको सन्निधि त छँदैछ। अब आत्माको स्वरूपको बोधका पछि लाग्नु मतलब के भयो? आत्मा के हो यस प्रकारले चिन्न खोज्नु, त्यतापट्टि अग्रसर हुनु, यो के हो? यो नै मोक्ष हो, हैन? किनकि अब हामी आफ्नो मोक्ष कहीं मृत्युपछि यसो सम्झौला। यो एउटा कुरा फेरि बुझ्नु होला, भोग र अपवर्ग यानी कि मोक्षको परिभाषा कसका साथमा जोडियो? बुद्धिका साथमा, हैन? बुद्धिले भोगको बाटो बन्द गरेर अब आत्माका स्वरूपलाई जान्ने प्रयास गरेपछि त्यसलाई के भनिन्छ? त्यसैलाई अपवर्ग भनियो, हैन? त गुणहरूको, अब गुणहरूका जति पनि क्रियाहरू छन् त्यसमा त्यसका प्रति संवेदी हुन्छ। गुणहरूले क्रिया गर्छन्, त्यसका प्रति संवेदी हुन्छ, त्यसलाई जान्नेवाला हुन्छ पुरुष, त्यसको अनुभव गर्नेवाला हुन्छ, है? अब जो भोगमा लागेको छ, जो संसारमै आफ्नो किसिमले मस्त छ, त्यस्ताका लागि त अपवर्गको कल्पना गर्नु व्यर्थ छ। तर जो योग दर्शनको जो अध्ययन गरिरहेका छन् उनीहरूका लागि अपवर्गको चर्चा गर्नु पनि अवश्यम भावी हुन्छ, हैन? अनि अब भोग अपवर्ग कहाँ छ? बुद्धिमा स्थित छ। अब फेरि आत्मामा भनिन्छ। यसका लागि एउटा उदाहरण के दियो? यो सब बुद्धिकृत हुन् भने, हैन? यो सम्पूर्ण भोग र अपवर्ग बुद्धिका हुन् भने फेरि यो आत्माका लागि भन्ने किन भनिन्छ भनेपछि यसको उदाहरण पनि एउटा दिएको हामीले पढेका छौं। त्यो उदाहरण के हो भनेपछि कुनै देशका सैनिक सीमामा लडाई गरिरहेका हुन्छन् आफ्ना प्रतिपक्षी देशसँग, हैन? अब त्यहाँ हार्ने जित्ने को हुन्छ भनेपछि त्यो सैनिक हार्ने जित्ने हुन्छन्, हो कि होइन? सीमामा गएको सैनिक नै जित्छ, सीमामा गएको सैनिक नै हार्दछ शत्रु पक्षसँग भने त्यो सैनिकहरूको जित कसको जित भन्छौं? त्यस देशको शासकको जित भन्छौं, हैन? त्यस देशको राजा शब्द छ, राजाको जित भन्छौं, यानी कि शासकको जित भन्छौं। त्यो देशको जित भन्छौं। त्यो देशको प्रधानमन्त्री, राष्ट्रपति वा राजा त आफै युद्ध गर्न गएको छैन, तर जित हारसँग त्यो सम्बन्धित हुन्छ। राजा या जो सरकार प्रमुख, यो देश प्रमुख जो हुन्छ त्यो संलग्न भएको हुन्छ। त्यस्तै, हैन? बुद्धिमा यो भोग अपवर्ग भए पनि सैनिकहरूले सिमानामा लडेर राजामा जित हारको आरोप भएको जस्तै यहाँ पनि बुद्धिमा भोग र अपवर्गको कुरा रहे पनि यसको सम्पूर्ण आरोपण कहाँ हुन्छ भनेपछि आत्मामा नै गरिन्छ। यो एउटा मैले यहाँहरू समक्ष यो किन भन्नेवाला कुरा केही विस्तारमा मैले बताउन खोजे। त यहाँ सूत्र थियो, प्रकाश क्रिया स्थितिशीलम भूतेन्द्रियात्मकम भोगापवर्गार्थम दृश्यम, हैन? ठीक छ, एकपटक देवी दिदीले यसको उच्चारण गर्नु होला। उच्चारण गर्नु होला दिदी। छैन म पुस्तक खोल्नु? मसँग नि पुस्तक त छ गुरु। ठिक छ, ठिक छ। यहाँ
प्रकाश क्रिया स्थितिशीलम भूतेन्द्रियात्मकम भोगा पवर्गार्थम दृश्यम हाँ, प्रकाश क्रिया स्थितिशीलम भूतेन्द्रियात्मकम भोगापवर्गार्थम दृश्यम। धेरै धेरै धन्यवाद। त यहाँनिर हामीले दृश्यको स्वभाव, दृश्यको स्वरूप र दृश्यको प्रयोजनका बारेमा हामीले केही यसका बारेमा चर्चा गर्ने प्रयास गर्यौं। अब हामी हेय हेतु को बारेमा नै चर्चा गरिरहेका छौं। 24 नम्बर सूत्रसम्म त्यसैको चर्चा रहन्छ। हेय हेतुमा आयो हैन, दृष्टि दृश्ययोः हैन, दृष्टि दृश्ययोः भन्ने कुरा आएको थियो। यहाँहरूले त्यो पढ्नुभयो कि द्रष्टा र दृश्यको संयोग। त अब यहाँ दृश्यको हामीले के जान्यौं? अब एकछिन यहाँलाई अब मैले केही नदेखाएर यदि सोधे भने फेरि हजुर अप्ठ्यारोमा नपर्नु होला हैन। हामीले भर्खरै 17 नम्बर के अरे 18 नम्बर सूत्रमा के पढ्यौं? दृश्यको स्वभाव कस्तो छ, दृश्यको स्वरूप कस्तो छ, दृश्यको प्रयोजन के हो, तीनवटा कुरा पढ्यौं है, नबिर्सनु होला। पढ्यौं हैन हामीले? अब फेरि सबै अप्ठ्यारो नमान्नु होला। पढ्यौं हैन हजुर? बुझ्नुभयो नि? धेरैले त बुझ्नुभयो, जसले बुझिराख्नु भएको छ बुझ्नुभयो हैन? त हामीले तीनवटा कुरा पढ्यौं। यसपछि पनि फेरि यो लेखिहाल्नु होला, नोट गरिहाल्नु होला कि दृश्यको स्वभाव के हो, दृश्यको स्वरूप के हो अनि दृश्यको प्रयोजन के हो। यसको अर्थ हो प्रकाश क्रिया स्थितिशीलम भूतेन्द्रियात्मकम भोगापवर्गार्थम। यो तीनवटा कुरामा तीनवटा अर्थ छ। यस्तो दृश्य हो भनेर भनियो। अब यहाँनिर हामी चर्चा गरौं। कसले उच्चारण गर्नुहुन्छ? साहनाजीले उच्चारण गर्नुभयो कि भएन? ल साहनाजी उच्चारण गरौं। विशेषा विशेष लिंग मात्रा लिंगानि गुण पर्वाणि। विशेषा विशेष लिंगा मात्रा लिंगानि गुण पर्वाणानि। पर्वाणानि हैन, पर्वाणि हैन। अब मसँगै पढ्नुस् त। विशेषा विशेष, विशेषा विशेष, विशेषा विशेष, विशेषा विशेष लिंग मात्रा लिंगानि। लिंगा मात्रा लिंगानि। लिंगा छैन, लिंग मात्रा लिंगानि। लिंग मात्रा लिंगानि। गुण पर्वाणि। गुण पर्वाणि। ल सबैले उच्चारण गर्नु होला। साहनाजीले त माइक खोल्नु भएको छ, उच्चारण गर्नुस् त अब। विशेषा विशेष लिंग मात्रा लिंगानि गुण पर्वाणानि। पर्वाणानि हैन, पर्वाणि। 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 विशेषा विशेष लिंग मात्रा लिंगानि गुण पर्वाणि। अब यहाँनिर दृश्यको भेद वर्णन गरियो, अलग अलग छुट्याएर पनि हामी पढ्छौं। यो सुरुको विशेषा विशेषा जो छ नि, विशेष र अलुकेको छ, अविशेष, विशेष अविशेष। त्यसपछि लिंग मात्र हो, लिंग मात्रमा आज अ छुट्टिएपछि अलिंगानि गुण पर्वाणि। छुट्टिएपछि के भयो? विशेष अविशेष लिंग मात्र अलिंगानि गुण पर्वाणि। पढौं त छुट्याएको। विशेष अविशेष लिंग मात्र लिंगानि अलिंगानि अलिंगानि गुण पर्वाणि। पर्वाणि। ठिक छ। अब यसलाई हेर्नु होला। यहाँनिर कतिवटा दृश्यका भेदमा कतिवटा देख्नुभयो तपाईले? विशेष अविशेष लिंग मात्र र अलिंग भन्नुस् अहिलेका लागि है। अलिंगानि गुण पर्वाणि।
त अलिङ्ग यदि कति देख्नुभयो 4 वटा भेदहरू देख्नुभयो हैन। यी भेद कसका हुन् त? माथि भनियो यो दृश्यका भेद हुन् भनियो। अनि सूत्रमा के आयो? गुण पर्वाणी, गुणहरूका पर्व हुन् हैन। गुणहरूका पर्व हुन्। पर्व भनेर बुझ्नुहुन्छ? भेद हैन। अझ पर्व केलाई भन्छ थाहा छ? उखु देख्नु भएको छ नि, उखु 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 गन्ना। देखाएको छ हजुर। अनि त्यसको एक एक गाँठा गाँठा हुन्छन्, के भन्नुहुन्छ त्यसलाई? उखु नै भन्छ। उखुका गाँठालाई के भन्नुहुन्छ? अलग अलग टुक्रा टुक्रा पार्नुभयो भने, गाँठा गाँठा पार्नुभयो भने के भन्नुहुन्छ? पिस पिस टुक्रा टुक्रा। पिस पिस इङ्ग्लिस आयो, ल ठिक छ। टुक्रा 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 ल टुक्रा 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 भयो है। अनि टुक्रा टुक्रालाई त्यसलाई हामीले जो त्यसमा गाँठा गाँठा छन्, यानी कि जो अलग अलग टुक्रा टुक्रा छ, भेद भेद छ उखुको हैन, त्यसलाई अर्को शब्दमा पर्व पनि भनिन्छ। मैले खालि व्याख्या बताउन मात्रै हो हैन। जस्तै एउटा उखुमा धेरै पर्वहरू हुन्छन्, धेरै गाँठा गाँठा, धेरै टुक्रा टुक्रा अलग अलग हुन्छन्। यहाँनिर गुणको पर्व बतायो 4 प्रकारले। अब यहाँ यसो बुझ्नुहोस् हैन, म धेरै उखुमा जाँदिन। त गुण पर्वाणी, गुण भन्नाले सत्वगुण रजोगुण तमोगुण, ठिक छ। सत्वगुण रजोगुण तमोगुण, त्यसैलाई दृश्य मान्यो, त्यसैलाई प्रकृति मान्यो, ठिक छ। यसका कति भेद बनायो त? यहाँनिर 4 भेद बनायो, ठिक छ। कति भेद बनायो? 4। अब 4 वटा त्यो जस्तै हाम्रो डेक्ची हुन्छ नि, एक भित्र अर्को खप्टिएको हैन, एकका भित्र अर्को, अर्काका भित्र अर्को। कहिले पनि कुनै पनि कारण हुन्छ भने कारण हुन्छ सानो, कार्य हुन्छ ठुलो हैन। कार्यका भित्र कारण अटाउँछ, कुरा बुझ्नु होला है। कार्यका भित्र कारण अटाउँछ। त यो पछाडि विशेष दिँदै गयो के? विशेषका भित्र अविशेष हटायो, अविशेषका भित्र लिङ्ग मात्र हटायो, लिङ्ग मात्रका भित्र अलिङ्ग हटायो हैन। यो रहेको छ, यस प्रकारले बुझ्नु होला। त 4 प्रकारको सत्वादि गुणहरूका भेद बताए। कति प्रकारको बताए? 4 प्रकारको। के हुन्? विशेष, विशेष, अभिवेश, लिङ्ग मात्रा, अलिङ्ग। यी 4 हुन्। विशेष, अविशेष, लिङ्ग मात्र, अलिङ्ग, यी 4 हुन्। यहाँनिर भन्न खोजेको के हो भने यिनीहरूलाई सत्वगुणको भेद भनिन्छ। त 4 वटाका बारेमा जानौ, यसको भित्र के हुँदो रहेछ। गुणहरू कहाँ कहाँ पसेका रहेछन् यसको बारेमा जानौ है त। त सबभन्दा पहिले आयो विशेष हैन। विशेष के हो हैन? विशेष के हो भनेपछि 5 महाभूत हैन। 5 महाभूत, पृथ्वी, जल, तेज, वायु, आकाश हैन। यो पृथ्वी आदि, पृथ्वी, जल, तेज, वायु, आकाश, यी 5 महाभूत। 5 ज्ञानेन्द्रिय, ज्ञानेन्द्रिय पनि हामीलाई थाहा छ, अहिले भर्खरै भन्यौ। 5 कर्मेन्द्रिय र 1 मन। यो के भयो त? यी कतिवटा यसमा आयो कुरा? 16 कुरा आयो। 16 यी तत्त्वहरू, गुणहरूको के परिणाम भनियो? विशेष परिणाम भनियो। त 16 कुरा आयो यसमा। अब यसमा जो पंचमहाभूत आयो, पंचमहाभूत 5 तन्मात्राबाट आयो। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र 1 मन, 11 जो आयो त्यो अस्मिताबाट आएको हो हैन। यो 5 तन्मात्रा र यो 1 अस्मिता, यसलाई भनिन्छ अविशेष। कुरा बुझियो नि? 5 तन्मात्राहरू र 1 अस्मितालाई
अविशेष भनियो। अब यो 5 तन्मात्राबाट 5 महाभूत भए, 1 अस्मिताबाट 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र मन। यस प्रकारले यो भनिन्छ, यानी कि यिनीहरूको परिणाम हो, हैन? परिणाम भने यो तल तलका कारण बन्दै गए, यानी कि विशेषका कारण अविशेष बन्दै गए। त्यो भित्र फरक फरक छ, अहिले यति मात्रै बुझौं। विशेष 16 वटा यहाँनिर पदार्थ बताइयो, त्यसका चाहिँ अविशेष 6 वटा बताइयो। यी 16 वटाको 6 वटा कारण हुन्, ठीक छ? यानी कि अविशेषको परिणाम विशेष हो। त यो अविशेष कहाँबाट भयो? अविशेष लिङ्ग मात्रबाट भयो। त लिङ्ग मात्र कसलाई भनियो भनेपछि महत्तत्वलाई भनियो, बुद्धिलाई भनियो। महत्तत्व नै भनेको छ, हैन? महत्तत्व कस्तो हुन्छ भनेपछि महत्तत्व यसको उपलब्धि सत्ता मात्र हुन्छ, हैन? यो लिङ्ग मात्र गुणहरूको परिणाम हो। त कसको परिणाम हो? त गुणहरूमा पनि यदि हामीले उद्धृत गर्नु पर्यो भने अलिङ्गको परिणाम लिङ्ग हो। अलिङ्गको अलिङ्ग केलाई भनियो भनेपछि हेर्नुहोस्, अब अलिङ्ग भनियो प्रकृतिलाई, हैन? अलिङ्ग भनियो यी तीनै गुणको अवस्था, साम्य अवस्थालाई, या तीनै गुण भन्दिदा पनि हुन्छ, केही फरक हुँदैन, हैन? तीनै गुण भन्दिदा पनि हुन्छ। अलिङ्ग मात्र अव्यक्त प्रकृति, यहाँनिर तीनै गुणको साम्य अवस्था जो रह्यो, यसलाई अलिङ्ग भनियो, ठीक छ त? अब यहाँनिर यसो बुझ्नुस्, एक प्रकृतिको परिणाम हो महत्तत्व, जसलाई लिङ्ग भनियो। अनि महत्तत्वको परिणाम हो अविशेष, जसलाई 5 तन्मात्रा र 1 अस्मिता भनियो। यहाँ 6 वटा भए। अविशेष 6 वटाको परिणाम हो यो 16 वटा विशेष। त जम्मा कति तत्वको यहाँ वर्णन गरियो? विशेष 16, अविशेष 6, 16 6 22, हैन? एउटा महत्तत्व 23, एउटा प्रकृति 24। यहाँनिर 24 वटा प्रकृतिको कुरा गरियो, 24 वटा तत्वको कुरा गरियो, ठीक छ? अब यहाँनिर एउटा हजुरहरूले यो खाली बीचमा मैले कुरा मात्रै गर्दैछु। यो सुरुमा जो 16 वटा भनियो, गुणानाम एषः षोडशको विशेष परिणाम, यो 16 भनिने वाला गुणहरूको विशेष परिणाम हो। 6 अविशेषः, यो 6 वटा जो भनियो अविशेष परिणाम हो। अब यहाँनिर पंचमहाभूत 5 तन्मात्राबाट भयो, 1 अस्मिताबाट ज्ञानेन्द्रिय, कर्मेन्द्रिय र मनको उत्पत्ति भयो। यो चाहिँ वर्णन गरियो। र यो सबै यो 6 वटा अविशेष लिङ्ग मात्रबाट भयो, जसलाई भनिन्छ सत्ता मात्रस्य आत्मनो महतः, हैन? यो सत्ता मात्र हुन्छ, यो त्यतिकै देखिनेवाला होइन, हैन? यहाँनिर तपाईलाई हामी यो बुद्धि भन्नाले तपाईले यो हामी माइन्ड देखाइदिन्छौँ भनेर भन्छन् नि, यस्तो यस्तो आकारको छ भनेर। त्यो बुद्धिको अर्थ त्यो देखिनेवाला त्यो माइन्ड होइन, हैन? यहाँ बुद्धि तत्व जसको सत्ता मात्र उपलब्धि छ, हैन? सत्ता मात्र हो जो यो अविशेषको परिणाम हो, अविशेषको कारण हो। लिङ्ग मात्रको कारण अलिङ्ग मात्र हो, अलिङ्ग मात्रको कुनै कारण हुँदैन। यो अनादि हो, ठीक छ? यो अनादि हो, यानी कि एक अर्काबाट उत्पन्न हुने वाला यसो चाहिँ होइन अलिङ्ग मात्र, हैन? यसैका बारेमा भनियो यो अलिङ्ग कस्तो छ, यो गुणहरूको साम्य अवस्था कस्तो छ भने अभिव्यक्ति पनि यसमा छैन, अनि यसको अभाव पनि छैन, यसो चाहिँ होइन। त अलिङ्गको अर्थ आयो अव्यक्त, अलिङ्ग, प्रधान, प्रकृति
जो हामी भन्छौं यसलाई भनिएको हो। अहिलेका लागि जो हामीले यहाँ कुरा गर्यौं कि गुण पर्वाणी, गुणहरूका भेद के हुन्, विशेष हुन्, अविशेष हुन्, लिङ्ग हुन्, अलिङ्ग हुन्, त यो एक अर्काका परिणाम हुन्। अलिङ्ग कसैको परिणाम हैन, अलिङ्ग आफैमा तीनै गुणको रूप हो। यो अलिङ्ग शब्द अव्यक्त मूल प्रकृति जसलाई हामीले भन्यौं, तीनै गुणको साम्यावस्था जस्तै भन्यौं। फेरि दोहोर्याउँदै आजको यो स्वाध्यायमा अलिङ्ग को परिणाम लिङ्ग मात्र हो, लिङ्ग मात्र को परिणाम अविशेष हो, अविशेष को परिणाम विशेष हो। अनि विशेष को कुनै अर्को त्यस्तै तत्वान्तर भन्छ के, फेरि यो भाषा भन्यो भने पज होला। त्यो विशेषबाट अर्को केही तत्वका रूपमा केही नबन्ने हुनाले हैन, त्यो विशेषको पनि भाग गरिएन। त वेदान्तादि यी शास्त्रहरूले या जति पनि अन्य शास्त्रहरू छन्, विशेष भन्दा पछिको अलग अलग भाग गरिएन। तो जो यो 16 विशेषका बारेमा भनियो, एउटा थप कुरा मात्रै मैले भन्न चाहन्छु। जो हजुरहरूले षड्दर्शन पढ्नुहुन्छ हैन, षड्दर्शन पढ्ने बेलामा एउटा दर्शन छ वैशेषिक दर्शन, पढ्नु भएको छ नि या सुन्नु त भएको छ? वैशेषिक दर्शन, न्याय दर्शन, सांख्य दर्शन, योग दर्शन, मीमांसा दर्शन हैन, त्यसपछि के आयो, वेदान्त दर्शन। त जो वैशेषिक छ यो विशेष 16 को बारेमा विशेष त्यसमा चर्चा भएको कारणले पनि वैशेषिक दर्शन हो। एउटा हजुरको जानकारीका लागि त्यो वैशेषिक दर्शनमा यी विशेषको बारेमा चर्चा गरिएको। विशेष भन्नाले 16 वटाको जसमा कुरा गरियो, ती गुणकै परिणाम रूप ती हुन्। 5 महाभूत, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र 16औं मनको बारेमा जसमा चर्चा गरियो त्यो विशेष हो। त्यसैका आधारमा अरूको पनि चर्चा वैशेषिकमा छ। यो नसम्झनु हो 16 बाहेक केही छैन, विशेष रूपमा विशेषको चर्चा भएको हुनाले वैशेषिक भयो। गुणहरूका पर्वहरूका बारेमा, विभागहरूका बारेमा 19औं नम्बर सूत्रको आज हामीले विशेष रूपमा व्याख्या गर्यौं र यसै व्याख्यालाई समेट्दै हामी भोलि फेरि यही स्वाध्यायलाई अगाडि बढाउने छौं। यहाँहरूसँग मेरो अनुरोध छ कि हामी यसका बारेमा अन्य साथीहरूमा पनि यसको आउनु भन्दा पहिले आफ्नो कुनै स्टेटस लेखेर हामी यसको प्रचार पनि गरौं अनि स्वाध्याय गर्न आफूले यसलाई सेभ पनि राखौं, पढ्ने बानी पनि बसालौं अनि सूत्रहरू शुद्ध भन्ने राम्ररी सुनौं र राम्ररी त्यसलाई उच्चारण गर्न पनि हामी यहाँ सिकौं। यही अनुरोधका साथमा मैले आजका स्वाध्यायलाई, यस सायंकालीन सत्रलाई यही विराम गर्दछु। ओम शान्ति शान्ति शान्ति। धेरै धेरै धन्यवाद। शुभ रात्रि, हार्दिक नमन, आभार।